परिवार जसरी एकजन भएर यो भूमि दान दिएर आज हामीले बस्न पाइयो। पशुपतिमा कसैले दान दिएको थियो र हामी त्यहाँ बस्न पाइयो। हामी ठाउँ ठाउँमा जहाँ जुन ठाउँमा तीर्थस्थल कसैले दिएको थियो र हामीले त्यहाँनिर बस्न पाइयो, हामी जान पाइयो। त्यसैले यो कसैको अधिकारमा, यो सबै भगवानको अधिकारमा त यो सारा संसार भगवानको अधिकारमा नसरे पनि मान्छेहरूले आफ्नो मनलाई आफ्नो भगवानको अधिकारमा चलाउने कि आफ्नो गुरुको अधिकारमा चलाउने कि आफै आफ्नो भित्रको साँची राखेर आफूले चलाउने कि भनेर मान्छेहरू तर्पिरहेको समय, भड्किरहेको समय भगवानलाई असाध्यै त्यो भक्त यस्तो थियो कि आफ्नो ठुलो मन्दिर दरबारहरू बनाएको थियो, भगवानको सयौं आश्रम बनाएको थियो, सारा मान्छेलाई सुख सुविधा दिएको थियो, सारा मान्छेहरू भगवानको रत्नले जोडेका शिवलिङ्गहरू, विभिन्न सुनका शिवलिङ्गहरू, हिराका शिवलिङ्गहरू, विभिन्न ज्योतिर्लिङ्गहरूको महिमाहरू, विशेष पवित्र ज्योतिर्लिङ्गहरूको धेरै महिमाहरू छ। उसले हजारौं भगवानको ज्योतिर्लिङ्गको पनि उति नै सेवा गरिरहेको थियो। तर आज म के कारणले म वञ्चित भएँ मेरा भगवान। तर मैले एउटा सशरीरको पूजा गर्थ्यो, उसले भगवानको सशरीरको पूजा आराधना गर्थ्यो। अर्कोतिर शिला मूर्तिहरूको चाहिँ जसरी यहाँ भइरहेको छ त्यसरी नै सशरीरको एउटा, अर्को चाहिँ भगवानको ज्योतिर्लिङ्गहरूको पूजा पनि यतिकै हजारौं तपस्वीहरू ऋषिहरू त्यहाँ तपस गरिरहेका थिए। त्यस्ता छोडेर उसले जब भगवानको जुन आफ्नो दिव्य त्रिकालदर्शी संसारको कल्याण गर्न प्रत्यक्ष आएको भगवान आफ्नो आँखाबाट टाढा हुँदा उसलाई त संसारमा त्यहाँ व्यवस्थापन मिलाउँदा उसलाई चाहिँ भगवानको कतिखेर भगवानको त्यहाँबाट आफ्नो भगवानको एउटा आफ्नो दिव्य थलो बनाइदिएको थियो। त्यो दिव्य थलोबाट भगवान त्यहाँबाट गुरु हिँडेको, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर भनेर सधैँ आराधना गर्थ्यो। एक दिन आराधना गर्न जाँदाखेरि त गुरु त छैन, आज गुरु आउलन छैनन्, भोलि आउलन छैनन्, कहिलेकाहीँ हेर फुत्त आउने, कहिलेकाहीँ चाहिँ आउने गरेको थियो। धेरै समयपछि फेरि फुत्त आउने थियो। गुरुले त्यत्रो जिम्मेवार लगाइदिएको थियो। सारा कुराहरू म यहाँ मूर्तिमा पनि छु, म यहाँ धरतीमा पनि छु, यो सबै मानवहरूमा म छु, त्यसले धैर्य गर्नु, अन्न लिनु, शान्ति लिनु भनिरहेको थिए। तर यस्तो उसले आफैले विचार गरे यस्ता मूर्खहरू जसले अज्ञान छ, जसले भगवानलाई जान्दैन, जसले गुरुलाई जान्दैन, ए भित्र जति ठुलो भगवान होस् तर मैले मान्ने छैन। किन भन्दा यिनीहरूमा जब गङ्गा थपिरहेको जस्तो अग्निको तेज बलिरहेको छ, बडा भएर बलिरहेको छ, त्यस्तै गुरुको ज्ञान त यति समुद्र अथाह आइरहेको थियो। अब गुरुले मलाई यस्तो भनेर मलाई शान्ति मिल्छ? मलाई त शान्ति मिल्दैन। गुरुलाई एक दिन दर्शन गर्दा निरन्तर अखण्ड रूपमा जसरी बिहान सूर्य झुल्केपछि सूर्यको दर्शन पाएन भने सूर्यको दर्शन गरेर खाने प्रसाद खानेहरूलाई सूर्यको दर्शन नपाउँदा खल्लो हुन्छ। त्यस्तै सधैँ गुरुको प्रत्यक्ष रूपमा बोलेको, गुरुको दुई वचन नसुनिकन प्रसाद नखाने भक्तलाई कति पीडा हुन्छ होला। त्यस्तो खालको भक्त थिए त्यो। गुरुको दर्शन नपाए भने प्रसाद नखाइदिने, गुरुको दर्शन अब कसरी, अनि भगवान त गुरु त जसरी पनि त्यहाँ हाजिर हुनु पर्यो, उसलाई प्रसाद खुवाउन पनि। किन भन्दा कसैले हाम्रो घरमा कसैले प्रसाद बनाएर राख्छ अथवा श्रीमतीले प्रसाद बनाएर खाना भोजन बनाएर राख्छन् भने मैले चाहिँ हजुरले नखाइकन म खाँदिनँ भन्यो भने हामीलाई के लाग्छ? त्यो श्रीमान चाहिँ जहाँबाट पनि आउनुपर्छ। किन भन्दा श्रीमतीले प्रसाद खाँदिनन्, मेरो श्रीमतीले म नगइकन प्रसाद खाँदिनन्। अथवा चाहिँ आमा बालाई छोराछोरीले भने कि म प्रसाद बा आमाले प्रसाद नखाइकन म खाँदिनँ। एउटा बन्धन छ नि, त्यो बन्धन। अनि त्यो बन्धन भनेको चाहिँ के थियो? पहिला चाहिँ जनाई भनेको जन थियो, जनशक्ति त्यहाँ थियो। अनि नाई जन सबै जन चाहिँ एकजुट भएर
जनाईको डोरा सबै एकजुट हुन्थे, सबै कुराहरू धागो डोरोले बाँधे जस्तो सबै मानवहरू ज्ञानले बाँधिएको थिए, भगवानको वचनमा, गुरुको वचनमा बाँधिएका थिए। पछि त बिस्तारै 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 भगवानलाई त किन भन्दा मान्छेलाई बाहिरी रूप थाहा हुन्छ, भगवानलाई भित्री रूप थाहा हुन्छ। बिस्तारै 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 मानवहरूले त त्यो गुरु वाक्यहरूको बाणीहरूको उल्लङ्घन गर्दै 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 गए। त्यो बेलामा पनि अहिले पनि मैले 2-3 वर्ष भयो मन्त्र मैले नदिएको। किन भन्दा मन्त्र भनेको गुरुको छोराछोरी हुनु, गुरुको छोराछोरी हुनेले मात्रै पाउँछ मन्त्र। गुरु भनेको आफ्नो बाबुआमा भन्दा पनि ठुलो पनि हो। अनि पहिलो गुरु माता पिता, दोस्रो गुरु ज्ञानदाता। अब दोस्रो गुरु माता पिताबाट त जन्माउने काम भयो, उनीहरूले चाहिँ आफ्ना भएसम्मको केही बन्डल गर्छन्, नभयो भनेदेखि जन्माउँछन्, कोले कहाँ कहाँ कस्तो कस्तो दुःख कष्ट पाएर बसिरहन्छन्। सन्तानहरू जन्माउँदैमा सबैले सम्पन्न परिवारमा जन्मेको हुँदैन, त कस्तो कस्तो जस्तो ठाउँमा बिउ रोप्यो त्यहाँ मलजल पाएन भने त्यहीँको त्यहीँ एउटा दानो पनि नफलिकन बसिरहन्छ। त्यस्तै त्यो मान्छेमा कुनै भक्ति छैन, ज्ञान छैन, केही फलेको छैन, फुलेको छैन, बसेको छ, जन्मेको छ, म मान्छे त हुँ भनेको छ। अब मान्छे हुँ भनेर मात्रै भयो त? मान्छे चाहिँ कसरी हुन्छ? मनुका सन्तानहरू एउटै, मनुष्यको सन्तानहरू हो, एउटै भाव, एउटै विचार, एउटै अखण्ड रूपमा भइदिएन, बेग्ला बेग्लै भयो। भगवानले बनाउँदा बनाउँदै सृष्टिमै मन चाहिँ बेग्लै बेग्लै भयो। किन त्यतिखेर मन बेग्लै बेग्लै भयो? त्यसैले भगवानले भने तैँले अहिले मैले बनाइराखेको छु, तँलाई सृष्टि गरिराखेको छु, अनि तेरो मन चाहिँ बिग्रिएपछि फेरि म बनाउन चाहिँ मैले ज्ञान दिन आउँछु। तेरो पापलाई काट्नलाई, तेरो कुनै पनि हँसियालाई काट्ने, फलमलाई काट्ने फलम नै हुन्छ, सिसालाई काट्ने सिसा नै हुन्छ, विभिन्न किसिमको छैन। त्यो ज्ञानलाई काट्ने, पापलाई काट्ने अथवा चाहिँ पापीलाई पापबाट मुक्ति गराउनको लागि म मानव स्वरूपमा आउँछु भनेकोमा भगवानहरू चाहिँ त्यो स्वरूप धारण गरेर भगवानले सृष्टि गर्दाखेरि को विचलित भयो, को विपरीत बाटो विनाशकाले विपरीत बुद्धिपट्टि जान थाल्यो। त्यसपछि भगवानलाई साह्रै त्यो भक्तले अब त्यस्तो नित्य निरन्तर भगवानलाई हजारौं को छलेका छ कि छैनन्, पढेका छ कि छैनन्, ज्ञानी बनेका छ कि छैनन्, ध्यानी बनेका छ कि छैनन्, पूजा गरेको छ कि छैनन्, आरती गरेको छ कि छैनन्, त त्यो एउटालाई चिन्ता हुने? हजारौं छन् त्यहाँ, हजारौंलाई चिन्तन हुनु पर्यो। आफ्ना आफ्ना चिन्तन, आफ्ना आफ्ना कार्य, आफ्ना आफ्ना सम्हालेपछि त त्यसैले भगवानले नारायणलाई सुम्पिएको थियो सबै काम। नारायणलाई पनि कहिलेकाहीँ समुद्रमा बसिदिएका नारायणलाई पनि बगाइदिनु पर्छ। किन भन्दा कार्य पुरा नगरेर चाहिँ समुद्रमा आएर बसिदिएपछि कुनै पनि समयमा म यो कारणले, यो पृथ्वीमा यो कारणले, यो रूपमा म आउँछु है, तिमीहरू यतिखेरसम्म धैर्य भएर बस्नु। किन भन्दा त्यो रोग पनि आएको छ, भोग पनि आएको छ, शोक पनि आएको छ। तिमी चाहिँ मलाई चिन्तन मात्रै गरेर बस, मेरो चिन्तन मात्रै गरेर बस, चिन्ता सबै मलाई छोडिदेऊ। त्यो टीको टाँसे जस्तै त्यो यो माला घाँसे जस्तो चिन्तन चाहिँ तिमी घाँसिराख, अरू परमात्मामा तिमी लीन भइराख, अरू सबै चिन्ता चाहिँ मलाई छोडिदेऊ। कि जति दुःख पर्छ खप, कि मेरो नाम अखण्ड रूपमा जप, मेरो नाम अखण्ड रूपमा जप, कि जति जे पर्छ खप। तिमीहरू मलाई छल्छौ भने तिमीहरू आफै छल्यौ। त्यो मलाई छलेको होइन, तिमी स्वयंलाई छलेको छौ, तिमीले स्वयंलाई छक्क पकाइरहेको छौ। भगवानको बाणी अन्तिम समयमा यस्तो खालको निक्लियो कि अब यही बाणी जसरी अहिले म अन्तिम समय भइरहेको छ, मैले यसरी नै बाणीहरू निक्लिरहेको छु। भगवानको त्यो निराकार निरञ्जनको बाणी नै हो कि खप, कि संसारको पाप जति रोग जति खप,
डर त्रास जति सबै तिमीलाई लाग्ने, रोग पनि तिमीलाई लाग्ने, भोक पनि तिमीलाई लाग्ने। न भोक छ न भकारी छ, न चाहिँ भोक छ न भकारी छ, न शोक छ न सुर्ता छ, न चाहिँ निद्रा छ न चाहिँ ओछ्याउनी छ। निद्रा पनि छैन भने ओछ्याउनी पनि चाहिएन, भोक पनि छैन भने भकारी पनि चाहिएन। त्यसैले तिमीलाई सबै चाहिएको भएर सबै चिज मैले दिएँ। माथिबाट धरतीबाट अथवा चाहिँ कतैबाट प्रकट भयो, करोडौं चिजहरू फल्यो, करोडौं चिज फुल्यो धरतीको रूपमा। म दिनदिनै मैले जन्माइरहेको छु। उम्रियो भन्छौँ नि, भगवानले जन्माएको के जन्माएको, त्यो जन्माइरहेको छु। ज्ञान दिनका दिन जन्माइरहेको छु। ज्ञान त दिनका दिन म त जहिले पनि सुत्केरी भइरहेको छु दिनदिनै। अब तिमी म आमा हो, म सधैँ तिमीलाई दिइरहेको छु। तिमीलाई मैले दुधको धारा दिइरहेको छु। कसैको गाईको माध्यमबाट, भैँसीको माध्यमबाट होस्, प्राणीको माध्यमबाट होस्, कुनैको माध्यमबाट होस्, तिमीले सबै चिज पाएको छौ, सबै चिज पाएको छौ। तर अधुरो किन भयो? अधुरो सबै चिज पाएर पनि अन्नै खाने मान्छे फेरि बुद्धि चाहिँ पापमा किन पर्ने भयो? त्यसैले त्यो अन्नलाई जपेर, तप गरेर, ध्यान गरेर, साधना गरेर अर्काले फलाइदिएको चिज हो। पैसाले पाइन्छ। त्यतिखेर त पैसाको जमाना थिएन हेर भक्त, होइन? अहिले त सबै चिज पैसाले पाइन्छ भन्न लाग्यो। तर सबै चिज पैसाले पाइँदैन। गुरु पैसाले पाइँदैन, गुरु पैसाले पाइँदैन। भित्रको आत्मज्ञानले पाइन्छ, गुरुको पूर्ण साधनाले पाइन्छ। त्यसैले ती भक्त साह्रै तर्पे भड्के आफ्नो आश्रम जाऊ। यस्ता आश्रममा बसेर सारा दोषी, पापी, रोगी, भोगी, जोगी, यी हरेक कुराबाट जोगी भनेर चाहिँ जोगी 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 भन्दाखेरि यिनीहरू नजोगिन्, यिनीहरू भोगिनी। यिनीहरू आँखाबाट, मनबाट, कर्मबाट, कोही आँखाबाट भोग्ने, कोही मनबाट भोग्ने, कोही वचनबाट भोग्ने, कोही चाहिँ शारीरिक मानसिक हरेक किसिमले भोग्ने भइदियो। अब यहाँ मेरो भगवान त यस्तो थियो जहाँ कि मैले आज भगवानको चरण छोडिदिएँ। यी मानवलाई कुरेर म बस्छु भनेर जसले मैले अघि भने त्यो अथा त्यो चाहिँ गेडागुडीहरू भगवानलाई चाहिँ जे छ आफ्नो प्रसादीहरू भगवान त भोकै छन्। किन भन्दा उसले भगवानलाई भोग्नलाई किन प्रत्यक्ष नखाइकन खाने गरेको थिएन। अनि यही जनै पूर्णिमामा चाहिँ गुरु पूर्णिमामा चाहिँ सारा हुँदै हुँदै गुरु पूर्णिमा आउनुभन्दा केही अगाडिका पूर्णिमादेखिबाट दिनदेखिबाट दिनदिनै पूर्णिमा मात्रै नभएर कुनै पनि दिनमा उसका आँखाबाट आँसु नचढाएको दिन भएन। भगवानलाई खोज्दै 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 आफ्नो गुरुलाई खोज्दै खोज्दै गइरहेको समयमा भगवानहरूलाई नै चिन्ता भयो। किन भन्दा अरूले सबै पाप गरेको त एउटा धर्मात्मा पुण्य आत्माहरूलाई मैले दर्शन दिन पर्छ। कतिले पापीले गर्दा दर्शन पाए, कसैले धर्मले गर्दा दर्शन पाए, कसैले पाप गरेर पनि पाउँछन्। किन भन्दा भगवानले बुझाउनको लागि पनि पापीको अगाडि पनि भगवान नै अगाडि बसिरहेको छ। पुण्यको साक्षी पनि भगवान छ, पापको साक्षी पनि भगवान छ। त्यसैले भगवान त त्यहाँ बसि नै रहेको छ। त्यसैले त्यहाँनेरि भगवानहरू जिउन अवस्थामा कसैले भनिदियो कि अब हृष्टपुष्ट भगवानलाई सधैँ प्रसादी खएर दिगम्बर भनेपछि हेर्दै डर लाग्दो भगवान, त्यस्तो खालको स्वरूप देखेको भगवान त ग्रिक्क परेको। त्यस्तो किसिमको चाहिँ दर्शन कसैले भनिदियो कि भगवान त यस्तो रूपमा आएको थिए, यहाँ आएर यो समयदेखिबाट यहाँ बसिरहेको छन्। हामीले मेरो भक्त भोकै छ, मेरो भक्तले खाएको छैन भनेर भगवान पनि नखाइ बसिरहेको छ। कस्तो चिन्ता त भगवान हेरौँ न। भगवानले पनि यसरी चाहिँ नखाइकन बसिरहेको छ। यो वायुले मात्रै, त्यो वायु मात्रै पान गर्दाखेरि, हावा मात्रै पान गर्दाखेरि भगवानको शरीर जीर्ण भयो। उही भगवान गएर ऋषिको रूपमा तपस गरे। त्यसपछि ऋषि तर्पणी, ऋषिलाई तर्पण कसरी गर्ने? अब उसले के गर्यो?
त्यही आँखाको आँसुको जलले भगवानलाई त्यहाँनिर गएर चिनिसकेपछि त्यो आफ्नो अलिकति जल बोकेको थियो। भगवानलाई त यति त्यो ऋषि तर्पणीको दिनमा चाहिँ उनले आफ्नो आँखाबाट त्यतिकै आँसुको जल चढाए, त्यतिकै भावको जल चढाए। अखण्ड रूपमा कति वर्षौं वर्षदेखि चढिरहेको त्यो आफ्नो सशरीरमा सेवा गरिरहेको भगवान वर्षौं वर्ष आज आउलान्, भगवान भोलि आउलान्, पर्सि आउलान् भनेर हामीहरू भन्छौँ नि, कसैको गास के अरे सास चाहे कि लास चाहे भन्छौँ नि होइन। अब सशरीरमा देखेको भगवान अब गुरु अब सशरीरबाट सशरीरमै नआएसम्म भनेर बसेको थियो। सशरीर नआइसकेपछि ऊ आफ्नो त्यसरी खोजेर आफ्नो ध्यान तपस्ले भन्दा पनि त्यहाँ खोज्दै खोज्दै गएर त्यो आफ्नो सारा पूर्ण भगवानको त्यो भक्तिले कसैले हामी यो जनै पूर्णिमामा भगवानको ठाउँ ठाउँमा खोज्न जान्छन्। भगवान त कहीँ हराएको थिएन, तर त्यो किन भन्दा भगवान कहीँ हराएको पनि थिएन, भगवान कहीँ गएको पनि थिएन, भगवान कहीँ छुटेको पनि थिएन। तर जसले सशरीरको तपस गर्यो, सशरीरलाई प्रत्यक्ष रूपमा पायो, उसलाई हामीले आफ्नो छोराछोरी पायौँ, कसैले बाउमा पायौँ। अनि मऱ्यो भने सधैँ केही झल्को आउँछ, केही सपनामा देख्यो भने आनन्द आउँछ, अथवा चाहिँ त्यही सपनामा त्यही एकचोटि जलाइसकेको सपना पनि फेरि सपनामै पनि देख्न पर्दछ कि आज जलाइसकेको शरीर पनि सपनामा जस्ताको तस्तै आइदिन्छ, किन भन्नु त। त्यहाँ अब उसले त भगवान सशरीर चाहियो भन्ने प्रार्थना गर्दाखेरि सशरीरमा भगवानलाई पायो। त्यहीँ बसेर कण्ठमूल खोज्न थाले। भगवान जीर्ण अवस्थामा, त्यहाँ गुरुको जीर्ण अवस्थामा थियो, भगवानलाई तर्पण दिन लाग्यो। तर्पण भनेको जल चढाउन लाग्यो, त्यहाँबाट जल चढाउन लाग्यो आफ्नो भगवानलाई। त्यहीँ बसेर सेवा गर्दा गर्दा त भगवान त केही हृष्टपुष्ट भयो। किन भन्दा यो बाहिरी चिज खाइसकेपछि त्यहाँ भगवानलाई लगेर यस्तै खानेकुराहरू भगवानहरूलाई, किन भन्दा भगवान जसको पायो त्यसको ल्याउन त हजारौँले ल्याएको हुन्छ, हजारौँ मन्दिरमा गएका हुन्छन्, तर भगवानले कस्तो खाइसकेपछि बेडा पार हुन्छ। भगवानले खाइसकेपछि भगवानले एउटा भक्तले ल्याएको खाँदा पनि सारा संसार जुन भोकै थियो, रोगी थियो, त्यो दुःख हट्यो, भोक हट्यो, मान्छेहरूलाई सारा शान्ति मिल्यो त्यो भक्तले। त्यहाँ भगवानको दर्शन मिलिसकेपछि, जहाँ गुरुको दर्शन ऋषिलाई तर्पण दिइसकेपछि ऋषिहरू सारा ऋषिहरूलाई आफ्नो भाव भक्तिले अखण्ड रूपमा, किनभने लक्ष्मीको भक्त बन्न बसे भने पनि फलाएर खुवाउँछ, फुलाएर खुवाउँछ। त्यसपछि सारा कुराहरू, यी खानेकुराहरू जुन छन् हृष्टपुष्ट हुने हाम्रो शरीरलाई, हामीहरू सशरीर भएका मानवहरूलाई चाहिँ सशरीर खाएपछि चाहिँ हृष्टपुष्ट हुन्छ। अनि सशरीर त्यो खान नपाएको सशरीर थियो, त्यो भगवानको त्यो सशरीर त्यस्तो खालको हावा खाएर अनि त्यहाँ भएका अब वासनाहरू, मान्छेहरू यज्ञ होम आदि सबै बिस्तारै बिस्तारै छोडिसकेका थिए। अहिले जसरी ठाउँ ठाउँमा पहिला यज्ञ हुन्थ्यो, होम आदि हुन्थ्यो, सधैँ कोटी मागे, अब वर्षको कतिचोटि हुन्थ्यो पहिला, अथवा चाहिँ दिनै कोटी मागे भनेपछि वर्षौं वर्षसम्म चलिरहन्थ्यो। अनि त्यसपछि जल वायु सबै प्रकृतिहरू त्यो गुरुको बसमा हुन्थे। त्यसैले अहिले पनि मैले भने नि, रोगले माग्छ, प्रकृतिले माग्छ, सूर्य चन्द्रले माग्छन्, त्यो परमाणुहरू हामीलाई कतिचोटि मैले दिइसकेको छु किन। पहिला नागपञ्चमीको दिनसम्म जल नपर्दाखेरि आजसम्म जल, आज नागपञ्चमीको दिन त जसरी 12 वर्ष नपरेको पनि नागपञ्चमीको दिनमा त पानी पर्छ भनेको बेलामा मैले पर्दैन पानी भनेको कसले सुनेको छु एकचोटि हात उठाउ त। नागपञ्चमीको दिनमा, भोलि नागपञ्चमीको दिनमा पनि पानी पर्दैन भनेको कसले सुनेको छौँ एकचोटि हात उठाउँ, जस्तो सुनेका छौँ। नागपञ्चमीको दिनमा पनि पानी परेन, अनि हामीले कोटी मागे लगायौँ, अनि हामीले त्यत्रो पापन दिनसम्म माथि आकाशपट्टि हामीले सबै नाङ्गै चिरा फारा शरीर चिरेको, सबै रोगी भएको, सबै दुखी भएको। त्यसैले आज रोग हाम्रो देवी देवताहरूलाई, हाम्रो ऋषिमुनिहरूलाई, प्रकृतिहरूलाई रोग लागेको छ।
अहिले हामी कसरी चाहिँ निरोगी हुन्छौँ त? ल भनौँ। त्यसैले जीवनभर दबाई खाँदा खाँदा त्यो दबाईले कहिले पनि विषय नभई मान्छे मृत्यु हुन्छ। विषय हुँदैन, त्यो विषय भएको जस्तो लागेको मात्रै हो, विषय हुँदैन। त्यसैले भगवान वैद्यनाथको रूपमा, भगवान हाम्रो हनुमानको रूपमा, हनुमानले पनि पहाडै वैद्य नै बोकेर, वैद्यनाथलाई नै बोकेर, वैद्यलाई नै बोकेर जडीबुटीको पहाडै बोकेर ल्याइदिएको थिए। त्यसो भए अहिले आज हाम्रो जडीबुटी वनस्पतिहरू नाश भएको छ, ज्ञानहरू, गुरुको ज्ञानहरू नाश भएको छ। त्यसैले त्यो भक्तले त्यहाँनिर सारा भगवानको त्यो भाव, भगवानले जुन भक्तको भाव खाइदिने साथै सारा हरियाली भयो। नत्र सबैतिर पशु पक्षीहरू सुतिरहेका थिए, लडिरहेका थिए। कोही गेरागुडी त्यो कुनै पनि यो खाना भइकन, सामान भइकन पनि खान सक्ने हालतमा थिएन। सबैजना चाहिँ भित्रै कोही पीडाले पाकिरहेका थिए, कोही रोगले पाकिरहेका थिए। कसैलाई आराधना गरेर पनि, प्रार्थना गरेर पनि त्यो अर्धज्ञानी भइकरी भने जस्तै गुरु बिनाको सबै अधुरा थिए। सबै अधुरा भएको कारणले सबै खोज्न जान सकेनन्। खोज्न गयो थोरै सीमित भक्तहरू, थोरै भक्तहरू गए। त्यो भक्तहरूले जब ऋषिहरूको शरीरहरूमा धमिरा लागेको देखे, त्यसरी पनि बाँचिरहेको देखे, नखाएर पनि बाँचिरहेको देखे। तर खाइराखेर पनि कोही खानै नसक्ने, खाने चिजले पनि मान्छेलाई जीवनभर आत्मा भन्छ, म खाएर अजर अमर अविनाशी, म आत्मा हो, तर मैले लाउनै पर्ने, म खानै पर्ने, म चाहिँ आत्मा चाहिँ अतिरिक्त भइदिएको भए, म आत्मा चाहिँ, हाम्रो मन अतिरिक्त भएको हो, आत्मा अतिरिक्त भएको होइन। आत्माले त जतिखेर पनि बाण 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 बाण, पापलाई फाड, पापलाई मार, पापलाई नाश गर, पापलाई चाहिँ हटा, र मेरो नाम भनेको मेरो आत्मा र परमात्माको मिलन हुन दे। आत्मा र परमात्माको मिलन जब हुन्छ, आत्मा र परमात्माको मिलन भइसकेपछि ती सारा कुराहरू, यो सारा जगत र मिथ्या लाग्दछ, झुटो लाग्दछ। सारा एउटा झुटो कसरी लाग्दछ? एउटा आफै चाहिँ केही गर्न सकेन, थाक्यो जस्तो भयो भने झुटो लाग्दछ। यो पनि सत्य होइन, यो पनि सत्य होइन, यो पनि सत्य होइन। तर आफ्नो भित्रबाट खुलेर सत्य होइन भन्नु र आफ्नो भित्रबाट ज्ञान आएर आफ्नो भित्रको आँखा खुलेर यो संसार झुटो हो, पहिला आफू झुटो हो रहेछ भन्ने बुझिन्छ, आफू झुटो हो रहेछ भन्ने बुझिन्छ। त्यसैले ऋषिहरू चाहिँ यो संसार मिथ्या हो, झुटो हो। भगवानले पनि भक्तहरूलाई किन भन्दा तिमीहरू मेरो छेउमा बसिसकेपछि मलाई सेकेन्डमा तिमी ढाक्न लाग्छौ, छल्न लाग्छौ। त्यसैले मैले शिला मूर्तिमा परिणत हुनु पर्यो। त्यसैले तिमी अब जब तिमीसँग शुद्धिकरण, तिमी एक सेकेन्ड एक छेउमा कतै न कतै तुस बाँकी रहेको छ। सानो घाउलाई कनाएपछि त्यो ठुलो घाउ बने जस्तो सानो पापलाई तिमीले बढाउँदै बढाउँदै ठुलो भएर जान्छ। अनि त्यसपछि तिमी मर्ने र जन्मिनुको चक्करमा मात्रै पर्छौ, किन आएको उद्देश्य सबै भुल्दछौ। त्यसैले जो ऋषिमुनिको सन्तान हो हामीहरू, त्यसैले हामीहरूले भुल्नु हुँदैन। राक्षसको सन्तानले भुल्छ। हामी कोही राक्षसका सन्तान यहाँ भित्र छौँ, कोही छौँ मैले यो छस् त राक्षसको सन्तान होस्, देवताको सन्तान होस् भन्यो भने हामीले गाली गर्छौँ, के भन्नु त है? कसैलाई पच्य हुन्छ, पच्य हुँदैन। त्यसैले हामीहरूले यो मेरै लागि निक्लेको हो, म भित्र यस्तो यस्तो हुन्छ, मैले राक्षस राखेको रहेछु, म भित्र यस्तो नराम्रो
विकार छ, मैले नराम्रो गरिराखेको छु, म भित्रको नहटाएसम्म, म भित्रको अज्ञानता नाश नगरेसम्म परमात्मा नजिकै देखिँदैन। परमात्मालाई खोजेर पनि देखिँदैन। त्यो एउटा खोजेर जसले पायो उसले त नजिकैको स्मरण सधैँ गरेको कारणले खोजेर पनि परमात्मालाई पायो। होइन भने मन्दिर कता भगवान कता यो संसारमा, मन्दिर कता भगवान कता यो संसारमा। मन्दिर बन्यो ठुलो ठुलो मान्छे बनेन, मन्दिर बन्यो ठुलो ठुलो मान्छे बनेन, मन्दिर बन्यो ठुलो ठुलो मान्छे बनेन। साथी साथ न छोडा, तिमी हामी सखी सखा साथ न छोडा। मन्दिर मन्दिर मन्दिरैमा भगवान नखोजा, मन्दिर मन्दिर गल्ली गल्लीमा भगवान नखोजा। तिमीलाई मैले तिम्रै अज्ञानले छोड्यो, कहाँ छोडे मैले तिमीलाई तिम्रै अज्ञानले छोड्यो। मैले छोडेको छैन, तिम्रो अज्ञानले मलाई छोड्यो।